यदि तपाईले आज मासिक 1000 रुपैयाँ पनि बचत गर्न सक्नुभयो भने के थाहा भोलिको दिनमा गएर त्यो ठूलो सम्पत्ति पो बन्ने हो कि। एसआईपी को बारेमा सुन्नु भएको छ? नमस्ते साथीहरू, भनिदेश आज हामी यस भिडियोमा कुरा गर्नेछौँ एसआईपी भनेको के हो र अहिले नेपालमा किन धेरै मानिसहरूले एसआईपी मा लगानी गरिरहेका छन् र हजुरले पनि कसरी एसआईपी मा लगानी गर्न सुरु गर्न सक्नुहुन्छ। यदि तपाईले पनि भविष्यको लागि सजिलो, साधारण तर विश्वासिलो लगानी योजनाको बारेमा सोचिरहनु भएको छ भने यो भिडियो चाहिँ तपाईकै लागि हो। अब एसआईपी भनेको चाहिँ के हो त? एसआईपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। नेपालीमा भन्नुपर्दा व्यवस्थित लगानी योजना। यसको अर्थ तपाईले एकैपटक ठूलो रकम लगानी नगरिकन ससानो रकम जस्तै मासिक 1000, 2000 अथवा आफूले मिल्ने अनुसार नियमित रूपमा प्राय मासिक रूपमा लगानी गर्न सक्नुहुन्छ। एसआईपी भनेको म्युचुअल फन्ड अन्तर्गत आउने योजना हो जहाँ तपाईको पैसा अन्य लगानीकर्ताहरूसँग मिलाएर व्यावसायिक फन्ड व्यवस्थापकले शेयर, बन्ड वा अन्य वित्तीय संस्थाहरूमा लगानी गर्छन्। अब एसआईपी किन लोकप्रिय हुँदैछ त? यसका फाइदाहरू चाहिँ के छन् त? एसआईपी को फाइदाहरूको बारेमा कुरा गर्दा बढ्दो तथा घट्दो बजारको डर हटाउने। बजार महँगो वा सस्तो हुँदा तपाईले ठूलो रकम लगाएर समय मिलाउने झन्झटमा परिराख्नु पर्दैन। एसआईपीले समय अनुसार र नियमित लगानी गर्छ। अर्को भनेको रुपी कोस्ट एभरेजिङ। जब बजार घट्छ तब तपाईले कम मूल्यमा धेरै इकाइहरू पाउनुहुन्छ जसले गर्दाखेरि तपाईको औसत लागतलाई घटाउँछ। अर्को भनेको पावर अफ कम्पाउन्डिङ जुन भन्छौं भनेको कम्पाउन्डिङको शक्ति। समयसँगै तपाईले लगाएको मूलधन मात्र होइन, फन्डले दिएको नाफा यदि पुनः लगाइयो भने अथवा पुनः लगानी गरियो भने पनि धेरै नै फाइदा हुन्छ। लामो समयको लागि एसआईपी गर्दा कम्पाउन्डिङको प्रभाव चाहिँ देखिने हुन्छ। अर्को भनेको एसआईपी कम रकममा पनि सुरु गर्न मिल्छ। एसआईपी को लागि अत्यावश्यक ठूलो रकम चाहिँ चाहिँदैन। थोरैले नियमित लगानी गर्न सकिन्छ जुन चाहिँ धेरैको लागि सहज हुन सक्छ। अब अर्को भनेको यसले हजुरको आर्थिक अनुशासन र बचत गर्ने बानी चाहिँ बलियो बनाउँछ। मासिक रूपमा निश्चित रकम लगानी अथवा बचत गर्दाखेरि चाहिँ यसले हाम्रो लगानी गर्ने बानीलाई धेरै नै राम्रो बनाउँछ र जसले गर्दा भविष्यको लक्ष्य पूरा गर्न पनि सजिलो बनाउँछ। अब नेपालमा एसआईपी को अवस्था चाहिँ अहिले के कस्तो छ त? नेपालमा एसआईपी प्रस्ताव गर्ने धेरै म्युचुअल फन्ड कम्पनीहरू अहिले खुलिसकेका छन्। उदाहरणका लागि एनआईबीएल एस क्यापिटल जसको एनआईबीएल सहभागिता फन्ड रहेको छ। त्यसैगरी सिद्धार्थ क्यापिटल लिमिटेडको सिद्धार्थ एसआईपी लगायत अन्य कम्पनीहरूले पनि एसआईपी को सुविधा दिइरहेका छन्। एसआईपी को लोकप्रियता अहिले बढ्दै गएको छ। धेरै नेपाली युवाहरूले चाहिँ मासिक रूपमा थोरै रकम राखेर एसआईपी मार्फत दीर्घकालीन सम्पत्ति निर्माण गर्न चाहन्छन्। एसआईपीले कुनै निश्चित प्रतिफल त दिँदैन, तर यसको नाफा भनेको बजार र फन्डको प्रदर्शनमा निर्भर हुन्छ र लामो समयसम्म र नियमित रूपमा हामीले लगानी गरिराख्यौं भने चाहिँ यसले हाम्रो जोखिमलाई पनि कम गर्छ। अब एसआईपी कसरी सुरु गर्ने त हैन र यसको आधारभूत जुन प्रक्रियाहरू रहेका छन्, बेसिक प्रोसेसहरू रहेका छन्, के कस्तो रहेको छ त? यसको लागि त सर्वप्रथम हजुरसँग एउटा डिम्याट खाता र बैंक खाता हुनुपर्नेछ। एसआईपी को अधिकांश फन्डहरूमा डिम्याट खाता चाहिँ अनिवार्य रहेका छन्। त्यसपछि हजुरले इच्छाएको म्युचुअल फन्ड योजना चाहिँ रोज्नुपर्ने हुनेछ, जसै कि एनआईबीएल सहभागिता फन्ड, सिद्धार्थ एसआईपी हैन,
त्यसैगरी हजुरको नबिल ब्याङ्कले पनि एसआइपी खोलेको छ, एनआइसी एसियाको एनआइसी एसिया डेबिट फन्ड है। यी योजनाहरूमध्ये हजुरले आफ्नो एउटा योजना रोज्नुहुन्छ र यसको लागि हजुरले राम्रो रिसर्च गरेर रोज्नुहोला। त्यसपछि ब्याङ्कमा गएर अथवा अनलाइन मार्फत चाहिँ हजुरले एसआइपी को फर्म भर्नुपर्ने हुन्छ, जसमा चाहिँ हजुरले मासिक रूपमा कति लगानी गर्ने अथवा त्रैमासिक रूपमा लगानी गर्ने कि मासिक रूपमा लगानी गर्ने कि र कुन दिन चाहिँ हजुरले यो पैसा सबमिट गर्नुहुन्छ अथवा बुझाउनुहुन्छ त, यी सबै कुराहरू फिलअप गरेर हजुरले फर्म सबमिट गर्नुपर्ने हुन्छ। र त्यसपछि प्रत्येक किस्ता अनुसार उक्त रकम हजुरको ब्याङ्कबाट फन्डमा जानेछ र तपाईले त्यति रकम बराबरको इकाइहरू पाउनुहुनेछ, जुन चाहिँ हजुरको प्रत्येक दिनको न्याब अनुसार हुनेछ, एनएभी अनुसार हुनेछ। र यो कुरामा चाहिँ लामो समयसम्म हामी लागिरहनु पर्ने हुनेछ। एसआइपी को पूर्ण फाइदा भनेकै कम्पाउन्डिङ र कोस्ट एभरेजिङबाट आउँछ। अब एसआइपी कहिले गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ र तपाईले एसआइपी चाहिँ किन गर्नै पर्ने हुन्छ त? अब एसआइपी भनेको यदि तपाईको नियमित आम्दानी छ, जस्तै कि तलब पाउनुहुन्छ र थोरै बचत अथवा लगानी सहजै गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले एसआइपी गर्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाई दीर्घकालीन लक्ष्य बोकेर, जस्तै कि रिटायरमेन्टको लागि, घरको लागि, बच्चाको पढाइको लागि, भविष्यको सुरक्षाको लागि सोच्दै हुनुहुन्छ भने पनि हजुरले एसआइपी गर्न सक्नुहुन्छ। त्यसैगरी यदि हजुरले लगानी बजारको बारेमा, शेयर मार्केटको बारेमा राम्ररी बुझ्नुहुन्न तर समयसँगै लगानी पनि गर्न चाहनुहुन्छ, बचत पनि गर्न चाहनुहुन्छ भने चाहिँ एसआइपी म्युचुअल फन्डको व्यावसायिक व्यवस्थापनले तपाईको लागि काम गर्छ र बजार उतार चढाव भएको हुँदा पनि हामीले डराइराख्नु पर्दैन। एसआइपीले औसत मूल्यमा एकाइ दिने भएकोले बजारको उतार चढावले कम प्रभाव पार्छ। अब एसआइपी गर्दाखेरि चाहिँ हामीले केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, केही कुराहरू याद गर्नुपर्ने हुन्छ। यसको केही सीमितता पनि रहेका छन्, लिमिटेशन्स पनि रहेका छन्। एसआइपीले भनेको ग्यारेन्टी फिक्स्ड रिटर्न चाहिँ दिन्न। फन्डको प्रदर्शन अनुसार हैन, फन्डको प्रदर्शन अनुसार चाहिँ हजुरको नाफा अथवा घाटा हुन सक्छ। यदि तपाईं छोटो अवधिमा पैसा निकाल्ने योजना गर्नुभएको छ भने चाहिँ एसआइपी उपयुक्त नहुन सक्छ। एसआइपी भनेको दीर्घकालीन लगानीको लागि हो। एसआइपी गर्दा पनि फन्ड र योजनालाई ध्यान दिएर रोज्नुहोस्। राम्रो प्रदर्शन र ट्रान्सप्यारेन्सी भएको फन्ड रोज्नु राम्रो हुन्छ। र एसआइपी भनेको व्यापार चाहिँ होइन है। धैर्य, समय र इमानदार भएर, अनुशासित भएर हजुर एसआइपीमा लागिराख्नु भयो भने, योजनामा चाहिँ हजुरले इन्भेस्टमेन्ट गरिराख्नु भयो भने चाहिँ यसले राम्रो प्रतिफल दिन्छ। अब निष्कर्षमा भन्नुपर्दाखेरि एसआइपी भनेको कम रकमबाट सुरु गरेर नियमित बचत र लगानी गर्ने एउटा सरल र व्यावहारिक तरिका हो। यदि तपाईं भविष्यको लागि सोच्दै हुनुहुन्छ र थोरै बचत गर्ने बानी बनाउन चाहनुहुन्छ भने पक्कै पनि हजुरको लागि धेरै नै राम्रो हुनेछ। यो विन विन सिचुएसन भन्छौँ जुन हामी, यो विन विन सिचुएसन हुनेछ र एसआइपी तपाईको लागि राम्रो साथी बन्न सक्छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक र शेयर गर्नुहोस् र अरू साथीहरूसँग पनि शेयर गर्न नबिर्सिनुहोस्। र यदि तपाईं एसआइपी वा म्युचुअल फन्ड सम्बन्धी अरू जानकारी चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोला। र यस्ता सरल तर उपयोगी वित्तीय जानकारीका लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।